हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज चाहिँ हामी यस जुन भिडियो अन्तर्गत चाहिँ आयकर एन 2058 अर्थात् इन्कम ट्याक्स एक्ट 2058 चाहिँ मेजर ट्याक्सेसहरूलाई चाहिँ के केलाई चाहिँ लिन्छ भन्ने कुरा चाहिँ हेर्न जाँदैछु। विशेष गरी यो भनेको हाम्रो नेपालको हकमा है त नेपालमा चाहिँ विशेष गरी यो जुन हाम्रो आयकर एन 2058 चाहिँ पुरै हाम्रो गभर्न गर्ने गर्दछ, जसमा चाहिँ इन्कम ट्याक्स भयो एउटा, अर्को भनेको हाम्रो भ्यालु एडेड ट्याक्स भ्याट भनिन्छ जसलाई सर्टकटमा, र अर्को भनेको हाम्रो कस्टम ड्युटी र एक्साइज ड्युटी रहेको छ। र अब नर्मली अर्को कुरा भनेको चाहिँ जस्तै हाम्रो जुन ट्याक्स हुन्छ यो ट्याक्स चाहिँ दुईवटा भागमा चाहिँ विभाजन गर्न सकिन्छ। एउटा भनेको हाम्रो डाइरेक्ट ट्याक्स है त, एउटा भनेको हाम्रो यहाँ रहेको छ डाइरेक्ट ट्याक्स, र अर्को भनेको हाम्रो इन्डाइरेक्ट ट्याक्स चाहिँ रहेको छ। र यो डाइरेक्ट ट्याक्स भनेपछि यसको एक्जाम्पलहरू अन्तर्गत चाहिँ हाम्रो यो इन्कम ट्याक्स पर्ने भयो, र इन्डाइरेक्ट ट्याक्स अन्तर्गतभित्र चाहिँ यो जुन हाम्रो भ्यालु एडेड ट्याक्स, कस्टम ड्युटी र एक्साइज ड्युटीहरू पर्ने भयो। र डाइरेक्ट ट्याक्स जसलाई प्रत्यक्ष कर भनेर भनिन्छ भनेदेखि इन्डाइरेक्ट ट्याक्सलाई हामीले अप्रत्यक्ष कर भनेर चाहिँ भनिने गरिन्छ। र यसरी यो डाइरेक्ट ट्याक्स जुन ट्याक्स चाहिँ जुन व्यक्तिलाई जुन ट्याक्स पेयरलाई चाहिँ लगाएको हो त्यही ट्याक्स पेयरले ट्याक्स तिर्नुपर्छ भनेदेखि अन्य कुनै दोस्रो अथवा तेस्रो व्यक्तिलाई चाहिँ यो ट्याक्स चाहिँ तिर्न लगाउन चाहिँ पाउँदैन। त्यही जसलाई चाहिँ ट्याक्स लगाएको छ त्यसले पनि तिर्नुपर्ने हुन्छ भनेदेखि इन्डाइरेक्ट ट्याक्स चाहिँ यो ट्याक्स चाहिँ अन्य व्यक्तिले तिर्दाखेरि पनि हुन्छ भन्ने कुरा चाहिँ भयो है त। र यसरी चाहिँ हाम्रो नेपालमा चाहिँ विशेष गरी चारवटाको मेजर ट्याक्सेसहरू हुने गर्दछ। एउटा भनेको इन्कम ट्याक्स, अर्को भनेको भ्यालु एडेड ट्याक्स जसलाई सर्टकट फर्ममा भ्याट भनिन्छ, र अर्को भनेको कस्टम ड्युटी, र अर्को भनेको हाम्रो एक्साइज ड्युटी रहेको छ। र हाम्रो ट्याक्सलाई चाहिँ अर्थात् हाम्रो करलाई चाहिँ विशेष गरी दुईवटा भागमा चाहिँ विभाजन गरिएको छ, एउटा डाइरेक्ट र इन्डाइरेक्ट गरी है त। र यसरी डाइरेक्टको एक्जाम्पलमा हाम्रो इन्कम ट्याक्स र इन्डाइरेक्टको एक्जाम्पल अन्तर्गत हाम्रो भ्यालु एडेड ट्याक्स, कस्टम ड्युटी र एक्साइज ड्युटी परेको छ भनेदेखि अब हाम्रो अलि जल्दो बल्दो जुन पोइन्ट रहेको छ प्यान भन्ने कुरा छ है त। प्यान भन्ने बित्तिकै के छ हाम्रो पर्मानेन्ट एकाउन्ट नम्बर भनेर, पी भनेको पर्मानेन्ट, ए भनेको अकाउन्ट है त, र एन भनेको नम्बर भन्ने कुरा रह्यो। र यसरी जुन प्यान चाहिँ विशेष गरी तिनवटा प्रकारको हुन्छ, एउटा भनेको हाम्रो पर्सनल प्यान, र अर्को भनेको बिजनेस प्यान अथवा यसलाई प्यान पनि भनिन्छ, र अर्को भनेको हाम्रो विथ होल्डर प्यान रहेको छ। र यसै गरी यो पर्सनल प्यान भन्ने बित्तिकै व्यक्तिगत प्रयोजनको लागि चाहिँ रहेको यो प्यान रहेको छ। यो प्यानबाट चाहिँ पर्सनल प्यानबाट चाहिँ कुनै पनि व्यवसायहरू चाहिँ स्थापना चाहिँ गर्न सक्दैन। र यो पर्सनल प्यान र विथ होल्डर जुन प्यान रहेको छ तिनीहरूले चाहिँ भ्याट रजिस्ट्रेसनहरूको लागि, त्यसै गरी एक्साइजहरूको लाइसेन्स पाउनको लागि, र एक्जिम कोडहरूको लागि जुन हजुरहरूले सुन्नुभयो होला, एक्जिम कोडहरूको लागि चाहिँ यसरी उसले चाहिँ पाउँदैन, अप्लाई गर्न पाउँदैन पर्सनल प्यान र विथ होल्डर प्यानले। तर बिजनेस प्यान अथवा प्यानहरूले चाहिँ के गर्न पाइन्छ भन्दाखेरि चाहिँ यो प्यानको आधारमा चाहिँ उसले भ्याटमा रजिस्ट्रेसन हुन पाइयो, एक्सर्साइजको लाइसेन्सहरू लिन पाइयो, र त्यसै गरी एक्जिम कोडहरू चाहिँ लिन पाइयो भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र यसरी चाहिँ यो बिजनेस प्यान रहेको छ, यो प्यानको आधारमा मात्र बल्ल के गर्न पाइन्छ भन्दा चाहिँ कुनै पनि व्यक्ति अथवा कुनै पनि समूहले चाहिँ एउटा कम्पनीहरू खडा गरेर होइन कुनै पनि अब संस्थाहरू खोलेर चाहिँ उसले बल्ल चाहिँ बिजनेस गर्न पाउने भयो भन्ने कुरा चाहिँ यहाँ रहेको छ। विदाउट बिजनेस प्यान कुनै पनि व्यक्तिले चाहिँ प्यान चाहिँ खोल्न पाउँदैन, सरी हाम्रो व्यवसाय चाहिँ खोल्न पाउँदैन भन्ने कुरा रह्यो है त। र यसरी चाहिँ व्यवसायहरू खोल्नको लागि, व्यवसाय दर्ता गर्नको लागि चाहिँ हामीलाई चाहिँ पर्सनल प्यान नभए चाहिँ बिजनेस प्यानहरूको आवश्यकता पर्दछ भनेदेखि पर्सनल प्यान चाहिँ हाम्रो इम्प्लोइहरूको लागि भयो होइन। त्यस्तो कुराहरू भयो भनेदेखि विथ होल्डर प्यान चाहिँ कसलाई चाहिन्छ भन्दा कुनै पनि एजेन्सीहरूलाई चाहिँ काम, एजेन्सी रिलेटेड कार्यहरू गर्नको लागि चाहिँ विथ होल्डर प्यान चाहिँ आवश्यकता पर्दछ है त।